हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। म लामा पेमा ग्याछो तामा। तर मलाई त्यस्तो धेरै ज्ञान गुणका कुराहरू त आउँदैन। सुरुमै भन्न चाहन्छु, आफूले अलिकति जानेको बुझेको केही वर्ष अध्ययन गरेको अनुभवलाई यहाँहरूमा सेयर गर्न चाहन्छु। म भन्दा धेरै विद्वान, धेरै अध्ययन गर्नुभएका अग्रज गुरुहरू सरहरू हुनुहुन्छ होइन। मैले सम्झाउनु पर्ने भन्नुपर्ने त खासै त्यस्तो केही पनि छ जस्तो लाग्दैन, किनकि अलिकति यो लामा ज्ञानको थोरै अध्ययन गरिएको कारणले, र अब यो ग्यासी चासे पूजा पनि हामीले गऱ्यौँ, र सर्वप्रथम त हामीले हिजो अष्टसाहसी र प्रज्ञा पारमिता तपाईँ हामी सबैलाई लगभग थाहा नै हुनुपर्छ। अष्टसाहसिका प्रज्ञा पारमिता लामा भाषामा गेतोङ्बा भनिन्छ, 8,000 श्लोक भनिएको हो। यस्तो गरेर जम्मा जम्मी 16 ठेली चाहिँ हाम्रो प्रज्ञा पारमिता बुम भन्ने रहेको छ। हामी हिमाली बौद्ध धर्म लम्बे अन्तर्गत यो विद्यमान छ। काङ्गुर टेङ्गुर प्रज्ञा पारमिता भन्ने कुराहरू तपाईँ हामी सबैलाई अवगतै छ कि काङ्गुर भनेको त्रिपिटक भगवान् बुद्धको धेरै वचनहरूलाई सङ्ग्राहित गरिएका, जस्तै भगवान् बुद्धको वचनहरू चाहिँ 84,000 भन्दा बढ्दो छ। 84,000 भन्दा बढ्दो भगवान् बुद्धले हामीलाई उपदेश दिनुभयो विभिन्न परिप्रेक्ष्यमा, र सुन्ने श्रोताहरू भक्तहरूको बुझाइ र लेभललाई मध्यनजर राखेर भगवान् बुद्धले विभिन्न ज्ञान तपाईँ हामी सबैलाई लगभग थाहा छ, प्रभावयान महायान वज्रयान भन्ने यस प्रकारका त्रियान भगवान् बुद्धले देशन गर्नुभएको छ विभिन्न परिप्रेक्ष्यमा। बुझ्ने व्यक्तिहरूको लेभल कस्तो छ, क्षमता कस्तो छ, स्तर कस्तो छ, त्यो स्तरलाई मध्यनजर राखेर भगवान् बुद्धले सामान्य निम्न लेभल निम्न स्तरका व्यक्तिहरूलाई भगवान् बुद्धले श्रावक ज्ञान देशन गर्नुभयो, जुन सबैभन्दा प्रथममा सारनाथमा देशन गर्नुभयो 4 आर्य सत्य इत्यादि। दोस्रोमा गृतकूट पर्वतमा त्योभन्दा अलि हाई लेभलका व्यक्तिहरूलाई जसले बौद्ध दर्शनलाई अलिक बढी बुझ्न सक्दछ, महायानको क्वालिटी भएको व्यक्तिहरू गुण भएको व्यक्तिहरूको लागि भगवान्ले दोस्रोमा गृतकूट पर्वतमा चाहिँ महायान पद्धति अन्तर्गतको महायान बोधिसत्वयानको देशन गर्नुभयो, जहाँ यी प्रज्ञा पारमिताकै देशन गर्नुभएको छ। र तेस्रोमा त्योभन्दा पनि अझ उच्च लेभलका व्यक्ति
उच्च लेभलको त्योभन्दा अझ बढी बुझ्न सक्ने तीक्ष्ण इन्द्रिय भएका व्यक्तिहरूलाई सुगत गर्भको दर्शन गर्नुभयो। वैशाली भन्ने ठाउँमा सुगत गर्भको यस प्रकारले ठुल्ठुला तीन प्रकारका त्रियाङलाई भगवान बुद्धले व्यक्तिको रुचि क्षमता र बुझ्ने स्तरलाई मध्यनजर गरेर उहाँले दर्शन गर्नुभएको रहेछ। त्यसमध्येको यो चाहिँ हामीले हिजो जुन पाठ गऱ्यौँ त्यो पाठ गर्ने प्रज्ञा पारमिता चाहिँ लगभग 16 ठेलीहरू छन्। अघि मसिनो मसिनो क्षुद्र अरू अरू मसिनो पनि छन्, त्योभन्दा अलि मसिनो मसिनो लघु प्रज्ञा पारमिता भनिन्छ, ती मसिनो मसिनोहरू पनि केही छन्, तर मूलत 16 ठेली छन्। 16 ठेलीमा 12 ठेली चाहिँ शतसहस्रीको प्रज्ञा पारमिता भनिन्छ, 1,00,000 श्लोक है, 1,00,000 श्लोक भएकोले शतसहस्रीका प्रज्ञा पारमिता भन्ने चाहिँ 12 ठेलीमा समाहित छ। र दोस्रोमा तीन ठेली चाहिँ विंशतिका होइन पञ्चविंशतिका भन्ने छ, हो ती 20,000 श्लोक भएको दोस्रोमा तीन ठेली छन्। तेस्रोमा चाहिँ एक ठेली, जम्मा 16 ठेली मध्येको पहिलो 12 ठेली, दोस्रो तीन ठेली 15 ठेली गयो, तेस्रोको एक ठेली गर्दाखेरि 16 ठेली। त्यो तेस्रोको नम्बर को एक ठेली चाहिँ घेतोङ्बा भनिन्छ, जसलाई अष्टसहस्रीका प्रज्ञा पारमिता भनिन्छ। त्यो अष्टसहस्रीका प्रज्ञा पारमिताको हामीले विधिवत रूपमा पाठ हामीले सम्पन्न गऱ्यौँ। विशेष गरी यी ग्रन्थ नागार्जुन गुरुले नागलोकबाट लोप भइसकेको रहेछ कि, भगवान् बुद्धले दर्शन गरिसके पश्चात पछि लिपिबद्ध गरेर त्रिपिटक प्रज्ञा पारमिता सबै चाहिँ सङ्कलन गरिसके पश्चात अनि कालान्तरमा यो लोप भएर गएछ। अनि त्यतिखेर चाहिँ नागहरूले संरक्षण गरेर राखेको र पछि फेरि नागार्जुन गुरुले नागलोकबाट निकालेर सबै त निकाल्नु भएन, उहाँले केही अंश उहाँले निकाल्नुभयो, निकालिसके पछाडि यो प्रचार प्रसारमा आयो भनिन्छ। अब विशेष गरी यो 16 ठेलीको कुरा गर्नुपर्दा हामीले अहिले सिधै 16 ठेली अध्ययन अध्यापन गरेर त्यति बुझ्न सकिन रे, हामीले अलिक बुझ्न सक्दैन रे, किनकि त्यहाँ धेरै ठाउँमा धेरै परिप्रेक्ष्यबाट भगवान् बुद्धले शून्यता अनियमितताको बारेमा दर्शाउनु भएको छ, प्रतिदेह समुत्पादको बारेमा विस्तृत ढङ्गले दर्शाउनु भएको छ। प्रतिदेह समुत्पाद र शून्यता भनेको के हो, एउटै सिक्काको दुईटा पाटो भने जस्तै हो। तपाईँ हामी सामान्य व्यक्तिलाई बुझ्न अलिक गाह्रो हुन्छ अरे क्या, प्रतिदेह समुत्पाद भनेको अब यहाँ निरन्तर चल्ने क्रम भयो, उत्पाद व्यय भयो भने यता शून्यता भनेको चाहिँ उत्पन्नै नहुने जस्तो भयो। त्यसैले गर्दा प्रतिदेह समुत्पाद र शून्यताको बारेमा बुझ्न अत्यन्त कठिन भएको कारणले सामान्यतया हामी जस्तो सर्वसाधारण व्यक्तिहरूले प्रतिदेह समुत्पाद र शून्यतालाई बुझ्न नसकेको कारणले भगवान् बुद्धले कुनै ठाउँमा यसरी आज्ञा गर्नुभएको छ कि बिच्छुहरू हो, यो संसारको संस्कार धर्म उत्पन्न पनि हुन्छ विनाश पनि हुन्छ, यो संसारको प्रत्येक संस्कार धर्म उत्पन्न पनि हुन्छ विनाश पनि हुन्छ भन्नुभएको छ। फेरि भगवान् बुद्धले प्रज्ञा पारमितामा बिच्छुहरू हो, संस्कारको सर्वधर्म उत्पन्न पनि हुँदैन विनाश पनि हुँदैन, यस्तो के सुन्दाखेरि विरोधाभास जस्तो लाग्छ, हामीले नबुझ्ने खालको, एक ठाउँमा उत्पन्न हुने यी संस्कार धर्महरू उत्पन्न पनि हुन्छ विनाश पनि हुन्छ भन्नुभएको छ, र फेरि अर्को ठाउँमा यो संस्कार धर्महरू उत्पन्न पनि हुँदैन विनाश पनि हुँदैन भन्नुभएको छ। हो यसको तात्पर्य गम्भीर र गहिरो भएको कारणले यसलाई बुझाउनको निमित्त भगवान् बुद्धले 84,000 प्रकारकै धर्महरू दर्शन त गर्नुभयो। ती 84,000 धर्मको सार तत्त्व चाहिँ तपाईँ हामीले फेरि
त्यो तीन मीटर पढेर प्रज्ञा पारमित्र मात्रै पढेर यो एसएन यसको सार बुझ्न नसक्ने भएको कारणले यसलाई बुझाउनको निमित्त एकजना बाहा गुरु आउनुभयो, जो भगवान बुद्धको भविष्यवाणी अनुरूप नै उहाँ ठ्याक्कै आउनुभयो। भगवान बुद्धले लङ्का अवतार सूत्रमा बताउनु भएको छ, एघारौँ परिवर्तनमा हेर्नुहोला, त्यहाँ म बितेर परिनिर्वाण भएर 400 वर्ष पछाडि भारतको विदर्भ भन्ने ठाउँमा एकजना नाग राजाको लिच्छवी कुमार पनि भनिन्छ, ती राजकुमार भएर एकजना आउनुहुन्छ, उहाँले मेरो धर्मको मेरो शिक्षाको यथार्थ र नियार्थ भन्ने दुईवटा छ, फेरि नितार्थ नियार्थ नेदोन्दङ दाङदोन, त्यो भनेको नितार्थ भनेको चाहिँ डाइरेक्ट सिधै बुझ्ने हेर्ने हेर्न सक्ने त्यस्तो खालको व्यक्ति पनि हुनसक्दछ है, डाइरेक्ट सिधा यो यो चिज चाहिँ यस्तो हो, यो कुरोको वास्तविक यो हो भनेर जुन भगवान्ले बुझाउँदाखेरि सिधै बुझ्न सक्ने भयो, त्यो चाहिँ अत्यन्तै न्यून व्यक्तिले मात्रै बुझ्न सक्ने हुन्छ अरे। र एउटा चाहिँ नियार्थ भनेको चाहिँ सिधा भनेर बुझ्न नसक्ने, त्यसलाई घुमाएर मात्रै बुझाउनु पर्ने। उदाहरणार्थ अनि उदाहरणको लागि यो नाकलाई देखाउनु पर्नेछ भने सिधै औँलाले सिधै देखाउँदा अब त्यो नाकलाई हेर्न सक्दछ बच्चाहरूले, कुनैले फेरि यो नाकलाई सिधै नदेखाएर यसो घुमाउरो पाराले पछाडि कान इत्यादि हुँदै त्यहाँदेखि फेरि अगाडिको नाक देखाउने भने जस्तै। र अर्को उदाहरण बच्चाहरूलाई चन्द्रमा देखाउँदा हामीले ऊ त्यहाँ चन्द्रमा हेर्नु त नानु भनेर भन्यो भने बच्चाले के गर्छ, बच्चाले चन्द्रमा हेर्दैन क्या, बच्चाले औँलाको टुप्पा हेर्छ अरे, औँलाको टुप्पा क्या यतापट्टि ल्यायो भने यतै हेर्ने, देखाउनु त चन्द्रमा देखाएको हो, उता हेर्ने बच्चा जस्तो, कुनै त्यस्तो प्रकारको त्यस्तो खालको व्यक्ति हुन्छ, कुनैले यसो चन्द्रमा देखाउँदाखेरि यो चाहिँ माध्यम भयो, यसको माध्यमले चन्द्रमा हेर्न सक्छ हो, यस्तो प्रकारको भएको कारणले बुद्धको वचनलाई बुझ्न कठिनाइ भएको कारणले यसलाई सुव्यवस्थित ढङ्गले कसले बुझाउनु भयो त उसो भयो भन्दा, मैले अघि उदाहरण दिएको थिएँ लङ्गा अवतार सूत्रमा नागार्जुन गुरु आउनुहुन्छ भनेर जुन भगवान बुद्धले नै भविष्यवाणी गर्नुभए अनुसार नागार्जुन गुरु यो संसारमा आगमन हुनुभयो, उहाँले यी नागलोकबाट 16 ठेली प्रज्ञा पारमित उधार गरेर लिएर आउनुभयो र त्रिपिटकलाई 70 दिनमा कण्ठस्थ पार्नुभयो भनिएको छ नागार्जुन गुरुले, त्यस्तो तृष्ण इन्द्रिय हुनुहुन्थ्यो उहाँको, र उहाँले त्यो 16 ठेलीलाई एउटा ठेली बनाइदिनु भयो, 27 च्याप्टरको जसलाई मूल प्रज्ञा भनिन्छ है, सबै सरप मूल प्रज्ञा 27 च्याप्टरको मूल प्रज्ञा बनाइदि उहाँले लेखिदिनु भयो, तपाईँहरूले बुझ्न सकिन्न सक्नुहुन्न, यो बुद्ध वचन असाध्य विशाल छन्, यहाँ कुनै ठाउँमा भगवान्ले के भनिदिनु भएको छ जस्तै अब माता वा पितवा हन्त वा यस्तै यस्तै कि संस्कृतिमा भगवान् घरमा गएर के अभ्यास गर्नुपर्ने, मैले के गर्नुपर्ने, मेरो कर्तव्य के हो भगवान् भन्दा भगवान्ले शिष्यलाई आज्ञा गर्नुभयो घरमा जाने माता वा पितवा हन्त वा जाने, त्यो भनेको घरमा गएर आमा र बुवालाई मार्ने हो, आमा भनेको तृष्णा हो, बुवा भनेको त राग हो, आमा चाहिँ राग हो बुवा तृष्णा हो के अरे द्वेष हो, यसलाई मार्नु तृष्णा र द्वेषलाई मार्नु भन्नुभएको क्या हो, यस प्रकारको सन्देहा भाषाबाट भगवान्ले धेरै ठाउँमा बोल्नुभएको धर्मदेशन गर्नुभएको कारण त्यसको निचोड चाहियो हामीलाई त, निचोड चाहियो, तपाईँ हामीलाई समय छैन टाइम छैन, हामी पनि बुद्ध हुनु परेको छ, हामीलाई शीघ्र
होइन बुद्ध धर्मलाई दर्शनलाई बुझ्नु पर्ने छ। त्यसैले गर्दाखेरि त्यसलाई बुझ्नको निम्ति नागार्जुन गुरुले असाध्य व्यवस्थित ढंगले मूल प्रज्ञा 27 च्याप्टरको लेखेर दिनुभयो। त्यो मूल प्रज्ञा उहाँले लेखेर प्रचार प्रसार गरिसकेपछि पछि सजिलैसँग यो भगवान बुद्धको दर्शनलाई हामीले बुझ्न सफल भयो। भगवान बुद्धको दर्शन तपाईँ हामीले कसरी बुझ्न सफल भयो भन्दा, मूल रूपमा भगवान बुद्धको शिक्षाको सार भनेको चार आर्य सत्य, आर्य आष्टाङ्गिक मार्ग र अनि प्रतीत समुत्पाद र शून्यता। यी बेसिक महत्त्वपूर्ण विषय नै भगवान बुद्धको मूल शिक्षा हो। यसैलाई नै संक्षिप्तमा दर्शाउनु पर्यो भने त्रिशिक्षा हो। त्रिशिक्षा भनेको शील शिक्षा, समाधि शिक्षा र प्रज्ञा शिक्षा। शील, समाधि, प्रज्ञा, शील शिक्षालाई व्यवस्थित ढङ्गले दर्शाउने ग्रन्थलाई विनय पिटक भनियो र समाधिलाई दर्शाउने लाई सूत्र पिटक भनियो भने प्रज्ञालाई दर्शाउनको लागि अभिधम्म पिटक हो। यसैले त्रिपिटक भनिन्छ क्या, त्रिपिटक हो। यी त्रिपिटकै सार चाहिँ प्रज्ञा पारमिता सोह्र ठेलीकै सार भन्नुपर्छ है। यो अहिले हिजो हामीले पाठ गरेको अष्टशास्त्रीको प्रज्ञा पारमिता अझ बढी व्यवस्थित ढङ्गले शून्यतालाई दर्शाएको, भगवान बुद्धको मूल धर्मलाई दर्शाएको ग्रन्थको नाम हो अष्टशास्त्रीका प्रज्ञा पारमिता गेतोङ्बा। त्यो हामीले पाठ वाचन गरिसक्यौँ। यस्तो यो पाठ गर्नाले कस्तो प्रकारको फाइदा हुन्छ भनेर अहिले हामीले बयान गर्न सम्भव छैन, त्यो चाहिँ बयान गर्न सम्भव छैन। आकाश व्याप्त समस्त प्राणीहरूले शीघ्र बुद्धत्व हुनको निमित्त अनि यो पाठ गर्नाले ठुलो सपोर्ट अथवा सहायता प्रदान गर्छ। सँगसँगै हामीहरू सबैको इच्छा आकाङ्क्षा होइन, हाम्रो मनोकामना र विभिन्न यी महामारी रोग, अनिकाल, युद्ध, लडाइँ जस्ता भयानक यी भयानक अनिष्टहरू छ नि, ती अनिष्टहरूबाट पनि बच्ने त्यस प्रकारले बताएको छ यो पाठ गर्दाखेरि। साथै अझ त्रिपिटक पाठ गर्न सक्यो भने धेरै उत्तम हुने रहेछ होइन। र हामीले कमसेकम वर्षमा एकचोटि यो प्रज्ञा पारमिता घेतौँबा, सक्यो भने धोमाङ भनेर भनिन्छ, धोमाङमा चाहिँ यो घेतौँबा पनि संक्षिप्तमा सारमा समेटिएको हुन्छ। धोमाङ पाठ गरे पनि यो प्रज्ञा पारमिता चाहिँ समाहितै हुन्छ है। यो प्रज्ञा पारमिता भनेको हिजो हामीले पाठ गरेको यो अष्टशास्त्रीको प्रज्ञा पारमिता समाहित हुन्छ धोमाङमा। अहिले चाहिँ हामीलाई एउटा के खुसीको कुरा छ भन्दा, प्रज्ञा पारमिता नेपालीमा अनुवाद भइसकेको छ, कतिपय प्रकाशित भइसक्यो, कतिपय चाहिँ प्रकाशित हुन बाँकी छ, र धोमाङ पनि नेपालीमा प्रकाशित भइसक्यो हजुरहरूको घर घरमा होला सायद होइन। त्यसमा हामीले अहिले नेपालीमा धोमाङमा के वाचन गर्ने रहेछ, धोमाङ भने धेरै ठुलो ग्रन्थ के रहेछ त्यो भित्र भन्ने कुराहरू तपाईँ हामीले अब सजिलोसँग घरमै बसेर नेपाली भाषामै अध्यापन गरेर हामी बुझ्न सक्छौँ होइन। र सँगसँगै हामीले महत्त्वपूर्ण अर्को दोस्रो बुदामा हामीले यो 400 पूजा पनि गर्दैछौँ है। 400 पूजा कञ्चुची दुई रत्न सङ्ग्रहको ज्यादै महत्त्वपूर्ण पूजा हामीले अहिले बिहान सम्पन्न गऱ्यौँ। कञ्चुची दुई भनेको त्यसको सारमा एउटै शब्दमा भन्नुपर्दाखेरि गुरु रेम्बोछेको पूजा। गुरु रेम्बोछे भनेको त्रिकालकै बुद्धको बाहक भनिएको छ है। जो व्यक्तिले गुरु रेम्बोछेलाई पूजा गर्छ नि, अथवा पूजा म गर्छु गुरु रेम्बोछेलाई, म आज उहाँलाई स्तुति गर्छु पूजा गर्छु भनेर एक पाइला मात्रै चाल्यो भने पनि उसको सम्पूर्ण अनिष्ट दूर भइसकेको हुन्छ भन्छ। बुद्धहरूले नै उत्तराधिकारीको रूपमा लिनुभएको पछि हामीभन्दा पनि अझ अधिक एकजना व्यक्ति आउनुहुन्छ यो संसारमा,
उहाँलाई गुरु रिम्पोछे अथवा गुरु पद्म सम्भावा भनेर भनिन्छ। अनि उहाँको पूजा गर्नुस्, उहाँको प्रार्थना गर्नुस्। यसो गर्नाले सम्पूर्ण तीर्थकालकै बुद्धहरूको पूजा गरे सो सराहको पुण्य तपाईँहरूले पाउनुहुनेछ। र त्यति मात्रै नभएर तपाईँहरूले जे इच्छा आएको छ नि यो जीवनमा, हाम्रो इच्छा दुईवटा छ क्या। एउटा चाहिँ संस्कृत भाषामा भनिन्छ है, लौकिक अविद्वाय लोकोत्तर नैश्रेय भन्छ। लौकिक अविद्वाय भनेको यो संसारमा बाँचुन्जेल भने हामी सुख चाहन्छौँ, हामी आनन्द चाहन्छौँ, स्वास्थ्य चाहन्छौँ, प्रगति उन्नति समृद्धि चाहन्छौँ यो संसारमा बाँच्न पनि होइन। तर एक दिन त अवश्य पनि यो संसार छोडेर जानुपर्छ। त्यतिखेर पनि के गर्ने त, त्यो चाहिँ के हो त भन्ने बारेमा धेरै व्यक्तिहरूलाई, अधिकांशलाई थाहा छैन रे क्या। के गर्न त्यस पछाडि भन्नु त भनिन्छ एक दिन मरिहाल्छ नि क्या रे, धर्म गरे पनि मर्छ, पाठ पूजा गरे पनि मर्छ, नगरे पनि मर्छ, पापी पनि मर्छ है, धार्मिक आध्यात्मिक व्यक्ति पनि मर्छ। त्यसैले गर्दाखेरि मृत्युपछि कसले देखेको छ र कहाँ पुग्छ भन्ने के थाहा। यो मन भनेको त ढुङ्गामा लेखेको अक्षर हो, यो ढुङ्ग फुटिसकेपछि त्यो भित्रको अक्षर पनि गयो नि। त्यस्तै हो यो शरीर रहन्जेलको मन आत्माको कुरा हुन्छ। यो शरीर मरिसकेपछि सबै सिद्धि हो, सबै सिद्धि हो। धर्म कर्म भन्ने कुरा त्यो त एउटा कमजोरी मानसिकताको भनाइ हो भनेर भन्ने गर्ने एक खालको मान्छे छ होइन। त्यसैले के हो त उसो भए, मृत्यु के हो, यो जीवन के हो, यसलाई भलिभाति बुझाउने चाहिँ केवल यो संसारमा भगवान् बुद्ध मात्रै हुनुहुन्छ भनिएको छ है। भन्नु त सबैले भन्छ जीवन यसरी चलाउनु पर्छ, यसरी प्रगति उन्नति गर्नुपर्छ भन्नेहरू, सिकाउनेहरू प्रशस्त छन्। तर लौकिक अभिधाय लोकोत्तर नैश्रेय, यो संसारको प्रगति उन्नति समृद्धि कसरी हुन्छ र मृत्युको बेलामा आराम र शान्तिसँग यो प्राण त्यागेर फुत्त भनिन्छ, पुरानो फुलबारीबाट नयाँ फुलबारीमा सयास्त महसुस कसरी हुन्छ। यो दुईवटा कुरा नै यो संसारको सबभन्दा इम्पोर्टेन्ट अथवा बहुमूल्य सम्पत्ति भनिन्छ है। ज्ञानीहरूले जो हो गरेको के, जीवनभर त्याग तपसद्वारा भन्नै पर्दा भगवान् बुद्धलाई नै राखौँ, उहाँले सम्पूर्ण यी त्यो सामान्य कुराहरू त्याग्नुभयो है। राज्य हाम्रो लागि त त्यो गहन हो, सामान्य त थिएन, उहाँको लागि चाहिँ सामान्य ठान्नु हो। राज्य श्रीमती छोरा राजमुकुट अधिकार सारा चटक्कै त्यागेर चाहिँ नि उहाँ जानुभयो। के को लागि जानुभयो भन्दा यो दुईवटा प्रश्न क्या, यो जन्म कसरी भयो, कसरी भयो र अनि मृत्यु किन हुन्छ, मृत्यु किन हुन्छ, यसको यथार्थ चाहियो नि। किनकि सबैभन्दा चेतनशील मानव होइन र मानिस भनिन्छ है, सबैभन्दा चेतनशील जातलाई मानव भनिन्छ नि, मानव भइसकेका छ र खोइ जानेको। त्यसैले गर्दा यस्तो खालको जीवन होस्, त्यो जीवन नमरुन्जेलसम्म जस्तो सुख दुःख पीडा आए पनि हाँसी हाँसी सामना गर्ने खालको होस् र यो दुःखलाई सामना गर्न सकेको होस्, जस्तो सुखै समस्या आओस् तर एक दिन जुन मृत्यु भन्ने आउँछ नि त्यतिखेर पनि हाँसी हाँसी यो प्राण त्याग्न सकेको होस्। त्यसैले ज्ञानीहरूले के भन्नुहुन्छ भने बाँचुन्जेल बाँचुन्जेल यो ज्ञान ज्ञान खेर नजाओस्, बाँचुन्जेल ज्ञान खेर नजाओस् होइन। यो हाम्रो बाँचुन्जेल छ नि, बाँचुन्जेल तपाईँ हाम्रो यो व्यर्थै नजाओस्, व्यर्थै नजाओस् हो कि। मरिसकेपछि हाम्रो यो प्राण पनि खेर नजाओस्। त्यसैले यो दुईटै चिजलाई सुरक्षित र सुनिश्चित गर्नको निमित्त भगवान् बुद्धले ज्ञान प्राप्त गर्नुभयो, हामीलाई ती ज्ञान सिकाउनु भयो, जसले के दिन्छ, के दिन्छ भन्दा शान्ति दिन्छ, आनन्द दिन्छ,
भोलि होइन पर्सि होइन मृत्युको बेला मात्रै होइन यदि बुद्धको धर्मलाई बुझ्न सक्यो भने अहिले यतिखेरै तपाईँ हामी आनन्द लिन सक्छौँ र शान्तिको अनुभव गर्न सक्छौँ जुन चिज हामी भित्रै विद्यमान थिए हामी सबैले खोजेको त्यही त हो नि एउटा चाहिँ दुःखलाई छिटो छिटो त्याग्नु पाए हुन्थ्यो अर्को चाहिँ परम सुख र आनन्द छिटो छिटो प्राप्त गर्न पाए हुन्थ्यो हामीले खोजेको त्यही होइन हो ती चिजको लागि टाढा जानु पर्दैन टाढा जानु पर्दैन टाढा जानु पर्दैन यसै जीवनमा प्राप्त गर्न सक्छौँ यदि यो जीवनमा ती चिजलाई तपाईँ हामीले प्राप्त गर्न सक्यो भने अथवा बोध गर्न सक्यो भने अर्को भाषामा भन्नुपर्छ तत्त्वबोध त्यो गर्न सक्यो भने यो जीवन अत्याधिक सफल हुन्छ अत्याधिक सफल हुन्छ अत्याधिक सफल हुन्छ बाचुन्जेल सास खेर जाँदैन बाचुन्जेल सास खेर जाँदैन मरेपछि लास खेर जाँदैन भनिएको छ तर यो बुझेपछि मात्रै नत्र खेर जान्छ व्यर्थै जानेवाला छ बुद्धको दर्शन र धर्मलाई तपाईँ हामीले यो जीवनमा बुझ्न सकेन भने तपाईँ हाम्रो यो सास पनि खेर जान्छ मरेपछि लास पनि खेर जान्छ।